स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा है र यो कोर्समा हामीले यति कुरा याद राख्नु होला कि हन्ड्रेड पर्सेन्ट प्र्याक्टिकल हुन्छ है लगभग सबै कुरा हामी प्र्याक्टिकल्ली नै सिक्नेछौँ त्यो प्र्याक्टिकली सँगसँगै हामीले केही चाहिने कुराहरू मात्र थ्योरिटिकल गर्नेछौँ है त्योभन्दा एक्स्ट्रा हाम्रो केही हुँदैन र आजको हाम्रो टपिक रहेको छ कन्ट्रोल प्यानल एक्सन सेन्टर र जम्प लिस्ट यी तिनटै भने के हो त थोरै जानौँ न अनि हामीलाई प्र्याक्टिकल गर्न पनि मजा आउँछ थाहा त हुनु पर्यो नि कि कन्ट्रोल प्यानल हामी किन चलाउँछौँ एक्सन सेन्टर किन चलाउँछौँ जम्प लिस्ट किन चलाउँछौँ हो अब कन्ट्रोल प्यानल भनेको चाहिँ हाम्रो सेटिङको लागि हो जसरी हाम्रो आम्या मोबाइलमा सेटिङहरू हुन्छ नि तपाईँहरूले सेटिङहरू चेन्ज गर्नुहुन्छ ती सबै कुराहरू हामी कन्ट्रोल प्यानलमा गएर गर्न सक्छौँ है र विन्डोज टेनमा हाम्रो दुई ठाउँमा चाहिँ सेटिङहरू चेन्ज गर्नको लागि अप्सन दिएको हुन्छ एउटा कन्ट्रोल प्यानल अर्को हाम्रो सेटिङ भनेरै हुन्छ है तर विन्डोज सेभेन विन्डोज एक्सपी विन्डोज भिस्टा यदि पछाडिको विन्डोजमा जानुहुन्छ भनेदेखि त्यसमा चाहिँ सेटिङ भन्ने छुट्टै थिएन है, है। त्यो सबै कुरा हाम्रो कन्ट्रोल प्यानलबाटै म्यानेज गर्नु पर्थ्यो किबोर्ड माउस कलर नेटवर्क प्रोग्राम सफ्टवेयरहरू होइन हाम्रो नेटवर्कको कुराहरू त्यो सबै कुरा हामीले कन्ट्रोल प्यानलमा गएर सेटिङहरू गर्नुपर्थ्यो अब कुनै पनि एप्लिकेसनमा काहीँ पनि केही खराबी आएमा त्यो सबै हामीले रिपेयर मेन्टेनेन्स गर्नको लागि कन्ट्रोल प्यानलमा जानु पर्थ्यो है यति कुरा हो अर्को छ एक्सन सेन्टर एक्सन सेन्टर भनेको हाम्रो त्यो फिचरहरूको सर्टकट हो क्या जसरी हामीले मोबाइलमा सेटिङमा गएर सबै काम गर्नु पर्दैन नि मोबाइलको यो माथिबाट तानेर लिएर आउँछौँ नि हामी होइन वाइफाईहरू ब्लुटुथहरू ब्राइटनेसहरू होइन लोकेसनहरू धेरै कुराहरू हुन्छन् हटस्पोटहरू त्यो सबै के हो त हाम्रो एक्सन सेन्टर हो क्या अर्थात् त्यहाँ गएर हामीले सर्ट एन्ड एक्सनहरू चाँडै गर्न सक्छौँ सेटिङमा गएर खोजिराख्नु पर्दैन क्या र ती कुराहरू हाम्रो विन्डोजमा विन्डोज, विन्डोज टेनमा कहाँनिर दिएको हुन्छ कसरी हाइट भएको हुन्छ कहाँबाट निकाल्ने स्क्रिनको माथिबाट कि साइडबाट दायाँ बायाँबाट कहाँबाट निकाल्ने त त्यो कुरा हामीले जान्नेछौँ अर्को चाहिँ हाम्रो जम्प लिस्ट जम्प लिस्ट चाहिँ हामी मेनली टाइम सेभिङकै लागि गर्छौँ है र जम्प लिस्टको युज भनेको के हो त हामीले फ्रिक्वेन्टली युज गरेको एप्लिकेसनहरूलाई कसरी चाहिँ हामीले तिनीहरूलाई पिन गरेर रा राख्ने त पिनभन्दा नि एडभान्स हो है अर्थात् ता हामीले करेन्टली कुनै कुराहरू युज गरिरहेछौँ होइन मिनेट मिनेटमा चाहिएको छ भनेदेखि त्यो कुरालाई चाहिँ हामीले कसरी चाहिँ फास्ट तरिकाले युज गर्न मिल्छ त त्यो कुराहरू चाहन्छौँ सुरुमा हामी कन्ट्रोल प्यानल सिकौँ है त ल यहाँ कोर्स पनि छ हेर्न सक्नुहुन्छ हाम्रो युनिट वानमा चाहिँ हाम्रो बाँकी भनेको यति कुरा छ है यो त्यसपछि हाम्रो यो एक्सन सेन्टर अनि सँगसँगै हामीले यो एज कोटाना पनि सिक्नेछौँ है यदि टाइम भ्याएमा नभ्याएमा हामी नेक्स्ट भिडियोमा आउने नै छौँ र अर्को चाहिँ हाम्रो यो सर्चिङवाला पनि हाम्रो सकिसकेको छ है ठिक छ ल हेर्न सक्नुहुन्छ हाम्रो बाँकी भएको टपिकहरू एउटा हाम्रो अर्गनाइज एप भन्ने बाँकी छ है यो पहिला हामी सक्कै सकाइहालौँ अनि हामी टास्क म्यानेजरमा जाम ल ल यस्तो स्क्रिन सबैको कम्प्युटरमा आयो होला है ठिक छ अब कसैमा फोल्डर धेरै होला कसैले म्यानेज नगरेर राख्ला होइन अब कतिजनाले त हाम्रो पन्ध्र बिसवटा यहाँसम्म फोल्डरै फोल्डर फाइलै फोल्डर फाइल राख्नुहुन्छ त्यो डराउने होइन है त्यो ठुलो इस्यु केही पनि होइन त्यसलाई चाहिँ म्यानेज गरेर राख्न सिक्नुपर्छ अब आउँछ हामीले एपहरूलाई अर्गनाइज कसरी गर्ने त अर्थात् एपहरूलाई मिलाएर कसरी राख्ने त्यसको लागि त सुरुमा एप भएको और ठाउँ जानु पर्यो त्यसको लागि स्क्रिनको हाम्रो यो देब्रे साइडतिर यहाँनिर स्टार्टमा छ नि हामीले यहाँनिर क्लिक गर्ने हो अनि हाम्रो एप्लिकेसनहरू आयो क्या यतातिर अब यहाँहरूको साइज बढाउने घटाउने कसरी गर्ने त ए माउसको दाहिनीतिरको बटन क्लिक गर्ने हो अनि हाम्रो यहाँ आउँछ कि रिसाइज सानो गर्ने कि ठुलो गर्ने कि होइन कत्रो गर्ने त यी सबै अप्सनहरू दिएको हुन्छ कि हेर्नु नि सानो गरिदिने त यसरी चाहिँ हामीले धेरै कुराहरू गर्न सक्छौँ क्या वाइड गरिदिएँ मैले होइन फराकिलो अरूलाई उठाएर तलमाथि पनि गर्न सकिन्छ जस्तै अब तलमाथि गर्नको लागि पहिले त माउस यहाँ लिएर आउनु होला अनि के गर्ने त राइट क्लिक गर्ने होइन है कतातिरको त लेफ्ट क्लिक सार्नको लागि लेफ्ट क्लिक साइज बढाउनु घटाउनुको लागि राइट क्लिक लेफ्ट भनेको देब्रेतिरको बटम थिचेर अनि तलमाथि सार्नु नि कता राख्ने त ए स्क्रल गरेर हामीले तलमाथि जतासुकी राख्न सक्छौँ क्या ठ्याक्कै हाम्रो मोबाइल जस्तै हो हाम्रो मोबाइलको एप्लिकेसनमा थिचेर अनि दायाँ बायाँ सार्छौँ नि त्यस्तै त हो नि हामीले यसलाई थिचेर अनि दायाँ बायाँ तल माथि कता राख्ने त ती सबै ठाउँमा हामीले आफ्नो इच्छाअनुसार चाहिँ चे चेन्ज चे गर्न सक्छौँ ल ठिक छ यो अनम्यानेज देखेमा चाहिँ यसलाई चाहिँ साइज बढाएर पनि राख्न सकिन्छ होइन ल स्मल गरिदिने ठिक छ यसलाई यहाँ राखिदिने भयो ल यसरी चाहिँ हामीले म्यानेजहरू चाहिँ गर्न सक्छौँ है ठिक छ यहाँनिर तपाईँहरूलाई अरू पनि धेरै कुराहरू राख्न सक्नुहुन्छ ल ठिक छ उठाएर यसो म्यानेज तरिकाले राख्नु होला है अब हाम्रो आजको मेन टार्गेट कन्ट्रोल प्यानलमा जाम जहाँ हामीले सेटिङहरू चाहिँ म्यानेज गर्छौँ है ल कन्ट्रोल प्यानलमा जानको लागि एकदमै सजिलो छ है यहाँ तल सर्च बटन दिएको छ नि सर्चमा एकचोटि क्लिक गर्ने के गर्ने त माउसले क्लिक गर्ने हो अनि यहाँनिर कन्ट्रोल प्यानल स्पेलिङ चाहिँ ठिक लेख्नु होला है सिओएन टिआरएल कन्ट्रोल पिएएनएल प्यानल कन्ट्रोल लेख्ने बित्तिकै आयो भनेदेखि ठिकै छ यहाँनिर यसरी माथि आएन भनेदेखि पुरै स्पेलिङ चाहिँ टाइप गर्नु होला है हो तल यहाँनिर हाम्रो ओपन भनेर दिएको छ यसलाई ओपन गर्ने हेर्नु होला है एउटा त यो तरिका भयो अर्को पनि हामीसँग तरिका छ है हामीले कसरी कन्ट्रोल प्यानल ओपन गर्न सक्छौँ विन्डोज आर एकैचोटि थिच्ने बस्नु होला है तपाईँहरूलाई म किबोर्डबाट पनि ओपन गर्न सिकाउँछु माउस युज नगरीकन ल हेर्नु होला हामीले के गर्ने त सुरुमा त सर्चमा आउनु पर्यो माउसबाट हो भनेदेखि यदि किबोर्ड नै चलाउन आउँछ भनेदेखि हामी सर्टकट पनि युज गर्न सक्छौँ त्यसको लागि यो हाम्रो यसो चारवटा कोठावाला बटम होला विन्डोज विन्डोज अनि आर विन्डोज आर एकैचोटि थिच्नु होला है हाम्रो यस्तो एउटा रन भनेर चाहिँ देखाउँछ होइन अब यहाँनिर हामीले कन्ट्रोल प्यानल लेख्ने है कन्ट्रोल प्यानल हो अनि इन्टर गर्ने इन्टर भनेको यो बटन कि इन्टर गर्ने बित्तिकै हाम्रो ओपन भयो है ठिक छ दुवै तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ कुन राम्रो लाग्छ यदि माउसबाट नि गर्न चाहनुहुन्छ भनेदेखि यहाँनिर सर्चमा आएर कन्ट्रोल प्यानल लेख्न सक्नुहुन्छ हो अब यदि माउसले राम्ररी काम गरिरहेको छैन भनेदेखि विन्डोज आर अनि यहाँनिर कन्ट्रोल प्यानल स्पेलिङ चाहिँ राइट लेख्नु होला है ठिक छ ओके गर्नु होला कन्ट्रोल प्यानल हाम्रो ओपन हुन्छ ल अब जान न त हामी कन्ट्रोल प्यानलमा हामीलाई चाहिँ के के अप्सनहरू दिएको हुन्छ है ल सबै एकदम सजिलो छ केही गाह्रो छैन आज हाम्रो इन्ट्रोडक्सन पार्ट भएको कारणले हामी सुरुमा चाहिँ यी सबै कुराहरूको फाउन्डेसन बुझ्छौँ क्या कि कुनले के काम गर्छ र बिस्तारै बिस्तारै सबै सेटिङ सेटिङहरू हामी चलाउन सिक्छौँ कि कुनै गाह्रो कुरो चाहिँ होइन है फेरि ल यहाँ हाम्रो छ फर्स्टमा एडमिनिस्ट्रेटिभ टुल भनेर चा, चाहिँ दिएको छ है ल आतिनु पर्दैन केही गाह्रो छैन है के भनेर दिएको छ त हाम्रो एड्मिनिस्ट्रेटिभ टुल अर्थात् हाम्रो कम्प्युटरको एडमिनले चलाउने टुलहरू हुन् क्या हेर है कम्प्युटर एडमिनिस्ट्रेटिभ र कतिजनाको मनमा क्वेसन आएको होला कि यो कम्प्युटर एडमिन भन्ने के हो हामी अझ नर्मल कलेजहरूमा स्कुलहरूमा होइन ठुल्ठुलो कम्पनीहरूमा हेर्छौँ नि एडमिन भनेको चाहिँ कम्प्युटरमा कुनै पनि प्रब्लम आयो भनेदेखि त्यसको सल्युसन गर्ने मान्छे है त मैले मेकानिक भन्न खोजेको होइन है हाम्रो अफिसहरूमा एउटा बसेको हुन्छ नि त कम्प्युटर चलाउने एउटा राम्रो मान्छे जसले कम्प्युटरमा आएको प्रब्लमहरू सल्भ गर्छ त्यही मान्छेलाई चाहिँ हाम्रो कम्प्युटर एडमिन भनिन्छ है र प्रायः कम्प्युटर एडमिनले चाहिँ जति पनि काम गर्छ नि हाम्रो कम्प्युटरमा हो त्यो सबै प्रायः हाम्रो यो एडमिनिस्ट्रेटिभ टुलबाटै गरिरहेको हुन्छ यहाँ चाहिँ उसलाई चाहिने हाम्रो सफ्टवेयरहरू होइन टुलहरू चाहिँ राखिएको हुन्छ है है त्यसै गरी चाहिँ हाम्रो नेक्स्ट छ अटो प्ले नामबाटै क्लियर हुन्छ अटो प्ले भनेर छ अर्थात् हामीले डिफल्ट एपहरू होइन अटोमेटिक कुन एप्लिकेसन ओपन गर्ने त मैले कुनै एउटा फाइल डकुमेन्ट छ भनेदेखि पिडिएफ गर्ने भिडियो छ भनेदेखि भिएलसी गर्ने त्यो सबै हाम्रो एपहरू यहाँबाट पनि चुज गर्न पाइन्छ है ओपन गरेर नै हेर्न सक्नुहुन्छ कुनै गाह्रो छैन हेर्नु होला है म दुवै ओपन गरेर देखाउँछु तपाईँहरूलाई ए यहाँनिर हाम्रो के के कुराहरू छ त सर्भिसको कुराहरू कम्प्युटर म्यानेजमेन्ट गर्ने होइन हाम्रो ड्राइभरहरू हाल्ने किबोर्ड माउसहरू म्यानेज गर्ने नयाँ नयाँ युजरहरू बनाउने सँगसँगै हाम्रो हार्ड डिस्कमा आएको प्रब्लमहरू सल्भ गर्ने फर्मेट गर्ने त्यो सबै कामहरू हाम्रो कम्प्युटर म्यानेजमेन्टबाट गर्न सकिन्छ यहाँ हाम्रो डिफ्रेगमेन्टवाला छ होइन यहाँ हाम्रो हार्ड डिस्कसँग रिलेटेड कुराहरू हो यी कुराहरू चाहिँ हामी अलिक पछि गर्नेछौँ है किनकि तपाईँहरूको अहिले चाहिँ सुरुमा बेसिक बुझ्नु होला है पछि पछि सबै कुराहरू हामी डिटेलमै चलाउन सिक्छौँ आज हामी पहिले फ्यामिलीहरू हौ न त सबैको फाला आउँछ ल त्यसै गरी अटो प्लेमा पनि गरेर हेर्न सक्नुहुन्छ है कुनै गाह्रो कुरो होइन हेर न के भनिरहेको छ त यदि कसैले पेन ड्राइभ हाल्यो भनेदेखि के गर्ने त होइन त्यो कुराहरू यहाँनिर दिएको छ कि हेर न पेन ड्राइभ हाल्ने बित्तिकै रिमुभेबल डिभाइस भनेको पेन ड्राइभ हुनसक्छ मेमोरी कार्ड होइन त्यसै गरी अर्को हाम्रो हा हार्ड डिस्क पनि हुनसक्छ हाम्रो सिडी डिबिडी रोम हुनसक्छ त्यो हालेपछि के के काम गराउने त त्यो सबै कुरा यहाँनिर दिएको छ कि हेर त यदि हाम्रो पिक्चर आयो भनेदेखि कुन एपबाट गर्ने त हेर न के एक्सन लिने त सबै यहाँ दिएको छ क्या अटोमेटिक लिने हो क्या यहाँनिर होइन अटो भनेको अटोमेटिक प्ले भनेको चाहिँ प्ले गर्नको लागि कस्तो मिडियालाई कस्तो गीतलाई होइन कुनबाट प्ले गर्ने भनेर यहाँनिर अप्सनहरू दिएको हुन्छ अर्को चाहिँ हाम्रो ब्याकअप एन्ड रिस्टोर जुन हामीले यो युनिट सेभेनतिर कभर गर्नेछौँ है म तपाईँहरूलाई सिलेबस नै देखाउँछु किनकि धेरैजनाले के सोच्नुहुन्छ भन्दाखेरि यो पढाउनु भएन हामीले चाहिँ अझ पनि धेरै कुराहरू जान्न बाँकी छ है यहाँनिर हाम्रो ब्याकअप एन्ड रिस्टोर चाहिँ अलिक पछि आउँछ है ठिक छ ल थोरै बेर होल्ड गर्नु होला एकछिन वेट गर्नु होला है हाम्रो युनिट टेनमा छ है ब्याकअप एन्ड रिस्टोरका कुराहरू सो थोरै बेर वेट गर्नु होला हामी कन्ट्रोल प्यानलको यो ब्याकअप एन्ड रिस्टोर यी सबै कुराहरू जान्नेछौँ है केही गाह्रो छैन अर्को छ हाम्रो बिक लकर यो चाहिँ हामीले फाइल म्यानेजमेन्ट गर्ने बेला पढ्छौँ यसमा चाहिँ हाम्रो ड्राइभमा सी ड्राइभ ड्राइभ ई ड्राइभमा पासवर्डहरू कसरी राख्ने त ताकि कसैले हाम्रो ओपेन गर्यो भनेदेखि उसले पासवर्ड इन्टर गरोस् पासवर्ड इन्टर गरेपछि चाहिँ हाम्रो ओपन होस् नत्र नहोस् त्यो सबै हाम्रो प्रोटेक्सनको लागि युज गरिन्छ कि कलर म्यानेजमेन्ट त सबैलाई थाहा छ हाम्रो स्किनको कलरहरू कस्तो देखाउने त रातो कति हरियो कति देखाउने त्यही कुराहरू म्यानेज गरिन्छ त्यसै गरी चाहिँ हाम्रो क्रिडेन्सियल म्यानेजर यसले चाहिँ हाम्रो पासवर्डहरू म्यानेज गर्ने छ यहाँ चाहिँ हाम्रो डेट एन्ड टाइम डेट एन्ड टाइम त थाहा छ तपाईँहरूलाई आज कति गते कुन देशको टाइम राख्ने होइन अब काठमाडौँ छ नेपाल छ भनेदेखि काठमाडौँ इन्डिया छ भनेदेखि न्यू दिल्ली होइन त्यसै गरी हाम्रो फरक फरक कन्ट्री छ भनेदेखि सबैको आफआफ्नो क्यापिटल वा राजधानी हुन्छन् क्या ती सबैको टाइमहरू राख्नको लागि म्यानेज गरिन्छ र डेट पनि है अर्को छ डिफल्ट प्रोग्राम यो त कुनै ठुलो कुरो भएन अटो प्लेमा चाहिँ हाम्रो रिमुभेबल मिडियाको लागि थियो अर्थात् पेन ड्राइभ मेमोरी कार्ड बाहिरबाट हार्ड डिस्क सिबी सिडी डिबिडी राख्यो भनेदेखि कुन एप्लिकेसनबाट ओपन गराउने भन्ने कुरा थियो तर यहाँनिर चाहिँ हाम्रो बाहिर भएको प्रोग्राम सफ्टवेयर फाइलहरूलाई होइन कि हाम्रो कम्प्युटरमा भएको वा हाम्रो सी ड्राइभ डी सिड्राइभ डिड्राइभ इड्राइभमा हुन्छ नि पेन ड्राइभ नहालिकन हो oh, त्यहाँको फाइलहरू ओपन गर्दाखेरि कुन फाइल केबाट ओपन होस् त त्यसको लागि यहाँ चुज गर्न सकिन्छ है यहाँ गरेर हेर्नु होला सबै कुरा दिएको हुन्छ है सेट यो डिफल्ट प्रोग्राममा ए मेलको लागि कुन एप्लिकेसन खोल् त इमेल फायरफक्स क्रोम गुगल क्रोम म्यापको लागि कुन एप्लिकेसन ए यहाँ दिएको छ म्युजिक प्ले गर्नको लागि कुन एप्लिकेसन ग्रुप म्युजिक भिएलसी विन्डोज मिडिया प्लेयर होइन त्यसै गरी हाम्रो फोटो हेर्नको लागि कुन एप्लिकेसनबाट गर्ने त त्यो सबै कुरा हामीले चुज गर्न चाहिँ पाइन्छ है ठिक छ ल त्यसै गरी हामी अर्को अप्सनमा जाम है कन्ट्रोल प्यानलको डिभाइस म्यानेजर भनेर छ यहाँनिर चाहिँ हामीले किबोर्ड माउस हाम्रो इयरफोन हाम्रो पेन ड्राइभ हामीले युएसबी क्यामेरा होइन त्यसै गरी हाम्रो अर्को पनि टच प्याड माउस ती सबैको हाम्रो सफ्टवेयरहरू इन्स्टल गर्नको लागि हामीले डिभाइस म्यानेजरमा जानुपर्छ है यसको त हामीले एकदमै डिटेलमा जान्नुपर्छ है सबैभन्दा बढी प्रब्लम आएमा हामीले यो डिभाइस म्यानेजर नै ने चलाउन जान्नुपर्छ है यहाँ क्लिक गर्नु होला यसले चाहिँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्प्युटरमा भएको हार्डवेयरहरू सबै देखाउँछ कि ब्लुटुथको ब्याट्रीको कसको सफ्टवेयर छैन त त्यो सबैको सफ्टवेयरहरू इन्स्टल गर्नुको लागि हामीले डिभाइस म्यानेजरमा गएर गर्नुपर्छ है वाइफाईहरूको ब्लुटुथहरूको कुरा छ होइन प्रिन्टरहरूको कुरा छ त्यो सबैको सफ्टवेयर हाल्नको लागि हामीले डिभाइस म्यानेजरमा त्यसै गरी हाम्रो अर्को छ डिभाइस एन्ड प्रिन्टर है डिभाइस एन्ड प्रिन्टरमा के गरिन्छ त डिभाइस म्यानेजर जतिको फुलको अप्सन त हुँदैन तर यसमा चाहिँ हाम्रो केही इम्पोर्टेन्ट डिभाइसहरू जुन हामीले बाहिरबाट हाल्छौँ जस्तो हाम्रो क्यामेराहरू स्क्यानरहरू प्रिन्टरहरू होइन क्यामेरा भनेको वेब क्यामेरा है त्यो सबै हाम्रो सेटिङहरू मिलाउनको लागि हामीले यो डिभाइस एन्ड प्रिन्टर इज अफ एक्सेस सेन्टर जुन हाम्रो यो एक्सेस सेन्टर छ नि हो यो चाहिँ हाम्रो ठ्याक्कै लक स्क्रिन लाग्ने भेला हेर्नु होला है म तपाईँहरूलाई आफ्नो स्क्रिनको लक हालेर देखाउँछु ठिक छ ल अब यहाँनिर हाम्रो इज अफ एक्सेस भनेर हुन्छ यसलाई ओपन गर्नुभयो भनेदेखि पक्नु होला है थोरै बेर होल्ड गर्नु होला म तपाईँलाई देखाउँछु है कहाँनिर हाम्रो चाहिँ यो अप्सन दिएको हुन्छ ल यहाँनिर तल हेर्नु त इज अफ एक्सेस भनेर छ क्या हो यहाँनिर चाहिँ हाम्रो के के अप्सन दिने त हो त्यो अप्सनहरू चाहिँ त्यहाँबाट हामीले म्यानेज गर्न चाहिँ सक्छौँ है ठिक छ म चाहिँ फेस अनलकबाट खोल्छु भयो ल त्यसै गरी अरू पनि हाम्रो धेरै कुराहरू छन् है यहाँ हेर्न सक्नुहुन्छ म चाहिँ अब अरू कुराहरू चाहिँ सर्टकट एज अ भनिदिन्छु किनकि यो सबै कुरा हामीले बिस्तारै बिस्तारै जान्नुपर्छ क्या होइन एकै दिनमा त कभर हुँदैन तर बिस्तारै बिस्तारै हामीले जान्दै जानुपर्ने हुन्छ यहाँ फाइलसँग रिलेटेड छ हाइड गर्ने कुराहरू हिस्ट्रीका कुराहरू प्लेयर भयो कुन फन्ड राख्ने होइन हामीले नेपाली फन्डको अलिक सपोर्ट गर्दैन त्यो सबै हामीले यहाँबाट गएर इन्स्टलहरू गर्न सक्छौँ इन्डेक्सिङको कुरा छ इन्टरनेटहरू सेटिङ गर्ने किबोर्ड माउस भयो होइन नेटवर्कको सेटिङहरू मिलाउने फाइलहरू सेयरिङ गर्ने एउटा कम्प्युटरमा भएको प्रिन्टर अर्को कम्प्युटरलाई सेयर अर गर्ने त्यो सबै हामीले यहाँबाट गर्न सक्छौँ त्यसै गरी चाहिँ हाम्रो एनबिडिया यो तपाईँहरूले म ग्राफिकको कुराहरू पछि गर्छु र गेम खेल्ने भाइ बहिनीहरूलाई ठुल्ठुलोहरूले पनि गेम खेल्नुहुन्छ गेम खेल्नेहरूलाई चाहिँ थाहा होला एज अ नर्मल मान्छेहरूको लागि म पछि डिटेलमा गाइड गर्छु यहाँनिर हाम्रो पेन एन्ड टच भनेर छ है यो सायद सबैमाना हुनसक्छ स्क्रिन टच ल्यापटपमा चाहिँ यो दिएको हुनसक्छ है अर्को छ फोन एन्ड मोडेम यहाँबाट चाहिँ हामीले टेलिफोनको सर्भिस युज गरेर इन्टरनेट कसरी चलाउन सक्छौँ त्यसको कुराहरू यहाँनिर या राखिएको हुन्छ होइन जुन धेरै पहिले थियो आजकल त हाम्रो यी सबै कामहरू चाहिँ नेटवर्क एन्ड सेयरिङबाट चाहिँ हुनसक्छ है यो पहिलो पहिले टेलिफोनबाट इन्टरनेट चलाइन्थ्यो त्यसको लागि थियो कि यहाँ चाहिँ हाम्रो पावर अप्सन ब्याट्रीका कुराहरू के चार्जमा हाल्दाखेरि के हुने कति पर्सेन्ट चार्ज हुँदाखेरि ब्याट्री लो देखाउने कति मिनट चलाएन भनेदेखि स्क्रिन लक लाग्ने त्यो सबै कुरा हामीले पावर अप्सनबाट गर्न सक्छौँ है यहाँ चाहिँ प्रोग्राम एन्ड फिचर छ हामीले इन्स्टल गरेको सफ्टवेयरहरू कसरी हटाउने डिलिट कसरी गर्ने कुन सफ्टवेयर इन्स्टल भएको छ त्यो सबै हेर्नको लागि हामीले यहाँबाट हेर्न सक्छौँ ए रिकभरी त मैले केही भन्नु परेन ठुलो कुरा भएन यो रिजन भनेको हाम्रो ल्याङ्ग्वेजहरूको लागि हो क्या प्रायः त हामीले इङ्ग्लिस नै चुज गरिरहेको हुन्छौँ यदि अरू अरू देश हाम्रो स्पेनिस भयो होइन त्यसै गरी चाइना कोरिया साउदीहरूले चाहिँ के गर्छन् यहाँ रिजन चाहिँ फरक चुज गर्छन् क्या ताकि तिनीहरूको आफ्नै ल्याङ्ग्वेजहरू आओस् क्या यो रिमोट एप एन्ड डेस्कटप कनेक्सन छ यो चाहिँ टाढै बसेर हाम्रो कम्प्युटरलाई चाहिँ कनेक्ट गर्नको लागि वा हाम्रो जुन मैले अहिले यो कम्प्युटर चलाइरहेको छु नि यो कम्प्युटरलाई चाहिँ टाढैबाट कन्ट्रोल गर्नको लागि चाहिँ यो रिमोट एप एन्ड डेस्कटप कनेक्सन युज गरिन्छ है या मेन्टेनेन्सका कुराहरू भयो केही बिग्रियो भन्यो भनेदेखि साउन्डको कुरा त बुझिहाल्नु हुन्छ ठुलो कुरो भएन ल स्पिच रिकनाइजेसन छ अर्थात् हामीले बोलेको कुराहरू कसरी बुझ्छ त त्यसको सेटिङहरू चाहिँ यहाँनिर स्टोरेज भनेको हाम्रो यो हार्ड डिस्कको सेटिङहरू होइन ल अरू पनि धेरै छन् है यो बिस्तारै बिस्तारै भन्दै जान्छु धेरै टपिकहरू छन् सिस्टम भनेको चाहिँ हाम्रो कम्प्युटर र हाम्रो कम्प्युटरमा भएको सफ्टवेयरहरू कुन कुन युज गरेको छ त त्यसको डिटेलहरू है यहाँ गएर हेर्न सक्नुहुन्छ मेरो चाहिँ अहिले के हो त विन्डोज टेन कुन विन्डोज टेन त प्रो टू थाउजन्ड नाइन्टिनको चाहिँ मैले राखेको छु होइन त्यसै गरी बनाउने कम्पनी कुन हो त हाम्रो माइक्रोसफ्ट मेरो सिपियुको बारेमा थोरै डिटेल दिएको छ आई सेभेन एट सिक्स फाइभ जिरो यु वान पोइन्ट नाइन जिरो गीगाहरू लिएर टू पोइन्ट वान वान गीगा हर्छ ऱ्याम मेरो सिक्सटिन जिबी मेरो सिस्टम टाइप 64 फोर छ अर्थात मेरो सिपियु 64 फोर छ पेन एन्ड टच मेरो चाहिँ सपोर्टेड ल्यापटप हो है ठीक छ अरु यो कम्प्युटर को नामहरु छन् हैन यहाँ एक्टिभेट भएको छ कि छैन भनेर छ ल भयो हैन यति कुरा चाहिँ हामीले जानि राखम है अरु पनि धेरै छन् ती सबैको बारेमा हामी नेक्स्ट दिन चर्चा गरौँला यो पढाउने बेला हैन यो चाहिँ हाम्रो सेक्युरिटी भन्ने छुट्टै टपिक छ है त्यसमा चाहिँ हामीले सबै कुराहरू कभर गरौँला है आजको लागि कन्ट्रोल प्यानल हामी यति नै राखौँ र तपाईँहरूलाई चाहिँ डिटेलमा जान्न मन लाग्छ भनेदेखि वेट गर्नु होला है यदि वेट गर्न गाह्रो भएमा चाहिँ सिधै कमेन्ट गर्न सक्नुहुन्छ हामी चाहिँ युनिट थ्री फोरका कुराहरू चाहिँ अहिले नै कभर गराइदिन सक्छौँ है तर रिक्वेस्ट चाहिँ आउनु पर्यो किनकि हामीले चाहिँ एउटा सिलेबस डिजाइन गरेको छौँ कि एकैचोटि सबै पढाउँदाखेरि तपाईँहरूलाई गाह्रो पनि हुनसक्छ त्यस कारण चाहिँ बिस्तारै बिस्तारै कुराहरू जान्दै जाने क्या एउटा पार्ट पढ्ने त्यसको सेटिङहरू जान्ने फेरि अर्को कुरो पढ्ने त्यसको सेटिङ जान्ने क्या होइन यसरी चाहिँ हामीले डिजाइन गरेको छौँ है सो नआत्तिनु होला ल नेक्स्ट आउँछ हाम्रो एक्सन सेन्टर हेर्नु होला है अर्को हामीले के जान्नुपर्ने रहेछ त एक्सन सेन्टरको बारेमा जान्नु पर्ने रहेछ है थोरै यहाँ हेर्नु होला हाम्रो एज अ युनिट वानमा यो म्यानेजमेन्ट टुल त तपाईँहरूले जान्नु भएन जस्तो जा छ म तपाईँहरूलाई चाहिँ एक एकचोटि म्यानेजमेन्ट टुल देखाउँछु अनि हामी एक्सन सेन्टरका बारेमा कुरा गरौँला है ल त्यसको लागि कन्ट्रोल प्यानलमा जानु होला र कतिलाई हाम्रो थाहा हुँदैन कि यो हाम्रो कन्ट्रोल प्यानलमा चाहिँ दुई टाइपको भ्यू दिएको हुन्छ है एउटा भ्यू बाई लार्ज आइकन भनेर दिएको हुन्छ अर्को हाम्रो क्याटेगोरी भनेर दिएको हुन्छ क्या एउटा हाम्रो क्याटेगोरी हुन्छ त्यसै गरी अर्को हाम्रो यहाँनिर लार्ज आइकन भनेर दिएको हुन्छ अलवेज लार्ज आइकन सिलेक्ट गर्नु होला है तपाईँहरूलाई चाहिँ एकदम इजी हुनेछ किनकि सबै अप्सनहरू सबै सेटिङहरू चाहिँ यसले डिटेलमा दिन्छ क्या बाहिरै दिन्छ अब यसमा हामीले गएर खोज्यो भनेदेखि हामीलाई चाहिँ अलिक टाइम लाग्न सक्छ क्या धेरै कुराहरू दिएको हुन्छ भित्रभित्र हुन्छ क्या खोज्न हामीलाई अलिक टाइम लाग्न सक्छ है त्यस कारणले यहाँनिर लार्ज आइकन गर्नुहोला अनि यहाँनिर हाम्रो एड्मिनिस्ट्रेटिभ टुल भनेर हुन्छ त्यो ओपन गर्नुभयो भनेदेखि यहाँनिर हाम्रो कम्प्युटर म्यानेजमेन्ट हुन्छ माउस दुईचोटि क्लिक गर्नु होला है सुरुमा त एकचोटि क्लिक गर्नु होला भएन भनेदेखि दुईचोटि क्लिक तर माउसको कतातिरको बटम त माउसको हाम्रो यतातिरको बटम है अलिक गोलो होला माउस कसैको चेप्टो होला यतातिर बटन हुन्छ एउटा यतातिर कतातिरको बटन क्लिक गर्ने त यतातिरको है ठिक छ सुरुमा एकचोटि क्लिक गर्ने ओपन भएन भनेदेखि दुईचोटि क्लिक गर्ने है ल यति हामीले जान्नुपर्ने हो म चाहिँ अब क्लिक गर्छु है एकचोटि एकचोटि क्लिक गरेँ हो केही बेर वेट गर्छु आएन दुईचोटि क्लिक गरिदिन्छु लगातार के टिक टिक हेर्नु होला कम्प्युटर म्यानेजमेन्टमा चाहिँ हाम्रो के के कुरा म्यानेज गर्न सकिन्छ त एउटा कम्प्युटर बनाउने मान्छेले के के कुरा जान्नुपर्छ त त्यो सबै कुरा यहाँनिर दिएको हुन्छ क्या यति चाहिँ हामीले जान्नै पर्ने हुन्छ यी यहाँ डिस्क म्यानेजमेन्ट छ यहाँ हाम्रो स्टोरेजका कुराहरू जस्तो हाम्रो हार्ड डिस्क भयो होइन हाम्रो बाहिरबाट पेन ड्राइभ मेमोरी कार्ड हाल्छौँ त्यो सबै कुरा हाम्रो यहाँनिर डिस्क म्यानेजमेन्टमा दिएको हुन्छ अर्को चाहिँ हाम्रो डिभाइस म्यानेजर यहाँ चाहिँ हाम्रो डिफ्रेन्ट हार्डवेयरहरू दिएको हुन्छ यसमा सफ्टवेयरहरू हामीले यहाँबाट इन्स्टल गर्न सक्छौँ है यी राइट क्लिक अपडेट ड्राइभर गरेर अर्को चाहिँ पर्फमेन्स होइन हाम्रो कम्प्युटर सही तरिकाले चलिरहेको छ कि छैन त त्यो सबै कुरा हामीले यहाँबाट हेर्न सक्छौँ अर्को चाहिँ हाम्रो लोकल युजर ग्रुप्सहरू यसमा चाहिँ हाम्रो एकाउन्टका कुराहरू हुन्छ क्या जस्तै हाम्रो एडमिन एकाउन्ट भयो तपाईँले आफ्नो नामको एकाउन्ट बनाउनु हुन्छ आफ्नो ल्यापटपमा त्यो सबै कुरा हामीले यहाँबाट म्यानेज गर्न सक्छौँ अर्को चाहिँ हाम्रो सेयर फोल्डरहरू अर्थात् हाम्रो नेटवर्कमा हाम्रो कम्प्युटर भइसकेपछि टाढाको मान्छेहरूले वा मेरो नेटवर्कमा वा मेरो राउटरमा घरको राउटरमा कनेक्ट भएको कम्प्युटरले मेरो कम्प्युटरको कुन कुन फाइलहरू लिन सक्छ त त्यो सबै कुरा यहाँनिरबाट हामीले म्यानेज गर्न सक्छौँ है इभेन्ट भ्युर भनेको हाम्रो कम्प्युटरमा के के भइरहेछ त के के राम्रो भइरहेछ के के खराब घटिरहेछ त्यो सबै कुरा हामीले यहाँबाट हेर्न सक्छौँ कि हेर्नु न यहाँबाट चाहिँ हाम्रो सबै डिटेलहरू दिन्छ क्या लोड हुन चाहिँ थोरै टाइम लाग्न सक्छ उसले चाहिँ यहाँनिर देखाउँछ क्या कहाँनिर प्रब्लम आएको छ के आएको छ त्यो सबै कुरा यहाँनिर चाहिँ हाम्रो देखाउने काम गर्छ टास्क सेडुलर पनि म तपाईँहरूलाई प्र्याक्टिकल देखाउँछु अलि चाहिँ जा बेसिक जान्नु होला है हामी डिटेलमा बिस्तारै बिस्तारै जान्दैछौँ टास्क सेडुलर भनेको चाहिँ हाम्रो कुन काम कति बेला गराउने त जस्तै हामी कहिले काहीँ बाहिर हिँड्नु पर्ने हुन्छ नि त तर यो काम चाहिँ यति बजे हुनुपर्ने थियो अर्थात् तपाईँले चाहिँ केही कुरा अपलोड गरिराख्नु भएको छ अब अपलोड गर्न एक घन्टा लाग्ने भयो एकदम ठुलो फाइल साइज छ र एकदम जरुरी छ ठिक छ र त्यो फाइल अपलोड भइसकेपछि तपाईँ कम्प्युटर अफ होस् भन्न चाहनुहुन्छ भनेदेखि गर के गर्न सक्नुहुन्छ त टास्क सेड्युल गरिदिने के अर्थात् दुई घन्टा मेरो कम्प्युटर अटोमेटिक अफ होस् होइन अटोमेटिक सटडाउन होस् त्यस्तो कुराहरू म्यानेज गर्न सकिन्छ अर्थात् मेरो दुई घन्टा यो काम आफै होस् यहाँबाट चाहिँ मेरो कपी भएर मेरो कम्प्युटरबाट कपी भएर चाहिँ अर्को कम्प्युटरमा जाओस् मेरो कम्प्युटरबाट कपी भएर सर्भरमा जाओस् वा अरू कुनै ठाउँमा जाओस् त्यो सबै कुरा हामीले यहाँबाट चाहिँ म्यानेज गर्न सक्छौँ क्या ठ्याक्कै हामीले रुटिङ बनाइदिने कि यहाँनिर त्यो रुटिङमा कम्प्युटरले आफै काम गर्छ भयो त्यसपछि नेक्स्ट आउँछ हाम्रो एक्सन सेन्टर ल म्यानेजमेन्ट टुल त बुझिसक्नुभयो तपाईँहरूले कन्ट्रोल प्यानलको र म्यानेजमेन्ट टुल्स अर्को आउँछ हाम्रो एक्सन सेन्टर जसले चाहिँ हाम्रो टाइम सेभ गरिरहेको हुन्छ है हेर्न सक्नुहुन्छ एक्सन सेन्टरको लागि चाहिँ म दुई तिनवटा सर्टकट भन्छु है सुरुमा त्यस्तो फ्रेस विन्डो लिएर आउनु होला नलिएर आउँदा पनि हुन्छ तर यस्तो भएमा धेरैलाई चाहिँ सजिलो हुन्छ सिम्पली विन्डोज ए बटम थिच्नु होला कुन कुन बटम त विन्डोज ए ए आयो हेर्नु होला है ए माथि नोटिफिकेसन आउँछ तल हाम्रो सर्टकटहरू दिइएको हुन्छ है हेर्नु होला म तिन चारवटा सर्टकट सिकाउँछु कतिले चाहिँ हाम्रो विन्डोज बटम बुझ्नुहुन्न भनेदेखि उहाँहरूको लागि म एकदमै सिम्पल यो यो विन्डोज बटम थिच्ने अनि ए विन्डोज थिचिराख्दा पनि हुन्छ अनि ए थिचिदिने हो कि यो मैले थिचेँ अनि साइडबाट हाम्रो के आयो त नोटिफिकेसनको बार आयो ठिक छ अरू माउसले तपाईँले के गर्न सक्नुहुन्छ त चारवटा औँलाले एकैचोटि छुनु है चारैवटा औँलाले एकैचोटि छुनु हाम्रो आउँछ विन्डोज ए थिच्दा पनि भयो चारवटा औँलाले हाम्रो ल्यापटपको किप्याड छ नि हाम्रो माउ टच प्याडमा चाहिँ छुनु होला है र यदि तपाईँहरूको ल्यापटप छैन नर्मल हाम्रो डेस्कटप वा बा, माउस भएको कम्प्युटर छ भनेदेखि तल हाम्रो दिएको हुन्छ यो बटनमा क्लिक गर्नु होला यहाँनिर तलको यो बटनमा चाहिँ क्लिक गर्नु होला है तल स्क्रिनको हेर्नु होला त यतातिर एउटा बटन भनेर छ हो यही बटनमा क्लिक गर्ने हो कि यहाँनिर हेरिराख्नु भएको छ यहाँनिर क्लिक गर्ने अनि हाम्रो के आउँछ त एक्सन सेन्टर यहाँनिर चाहिँ हाम्रो धेरै सर्टकटहरू दिएको हुन्छ क्या यो ट्याब्लेट मोडमा जाने कि नेटवर्क अन गर्ने अफ गर्ने पेनको कुराहरू भयो हट स्पोट भयो बिपिएन भयो ब्याट्री सेभिङ गर्ने तर ब्याट्री सेभिङ चाहिँ हाम्रो कम्प्युटरले चार्ज गरेको बेला चाहिँ मिल्दैन है म कम्प्युटरको चार्ज निकाल्छु अवश्य दिन्छ सेभिङ गर्ने मोड ठिक छ ए त्यसै गरी तल चाहिँ हाम्रो ब्राइटनेस बढाउने कि घटाउने त त्यो सबै कुरा हाम्रो यहाँनिर दिएको हुन्छ तपाईँहरूकोमा चाहिँ इफेक्ट नदेखिन सक्छ है स्क्रिनको ब्राइटनेस बढाउँदा र घटाउँदाखेरि किनकि अहिले स्क्रिन रेकर्ड भइरहेछ क्या होइन तपाईँहरूले आफ्नो कम्प्युटरमा यो अप्लाई गर्नु होला ब्राइटनेस बढेको र घटेको हेर्न सक्नुहुन्छ अर्को चाहिँ हाम्रो नाइट लाइट यसले चाहिँ हाम्रो स्क्रिन पहेँलो बनाइदिन्छ क्या तपाईँहरूकोमा चाहिँ देखिँदैन होला है यो एज अ भिडियोमा चाहिँ देखिँदैन होला तर आफ्नो कम्प्युटरमा प्र्याक्टिकल गर्नु होला पहेँलो देखिन्छ है पहेँलो देखिन्छ आफ्नो कम्प्युटरमा टेस्ट गर्नु होला है ठिक छ ल यो हट स्प्रोटको कुरा भयो यो पनि अन गर्न सक्नुहुन्छ एक्सन सेन्टरको काम के हो त हाम्रो टाइम सेभ गरिदिनु हो क्या त्यसै गरी नेक्स्ट छ हाम्रो जम्प लिस्ट अब जानम हामी जम्प लिस्ट भनेको के हो त होइन धेरैलाई थाहा हुँदैन है किनकि की हाम्रो जम्प लिस्टले हाम्रो टाइम यति सेभ गर्छ नि सायद लगभग नाइन्टी पर्सेन्टलाई थाहा हुँदैन है ल जस्तो मैले यो निरा तल हाम्रो धेरै एप्लिकेसन हामीले राखेको हुन्छौँ नि त जस्तो हाम्रो फाइल म्यानेजर भयो ब्राउजर भयो होइन धेरै ब्राउजर छन् एप्लिकेसनहरू छन् जस्तो म क्रोममा के गर्छु त माउसको दाहिनेतिरको बटम थिच्छु क्या वा राइट साइडको यतापट्टिको बटम थिच्छु यदि कम्प्युटर छ भनेदेखि टच ल्यापटप छ भनेदेखि यो पार्टको बटम थिच्नु होला है यतापट्टिको साइडको ल मैल मैले यहाँनिर क्रोममा आएर चाहिँ थिचेँ है अब यसले के गर्यो त हाम्रो यति कुराहरू देखाएँ क्या मैले चाहिँ यति कुराहरू चाहिँ प्राय चलाइरहेको हुन्छु भनेर देखाउँदैछ क्या यति कुराहरू चलाइरहेको छु भनेर चाहिँ देखाइरहेको हुन्छ तर अब हामीले यी सबै कुरालाई चाहिँ पिन गर्न सक्छौँ क्या हुन त मैले ब्राउजरलाई यहाँ राखेको छु ब्राउजर खोल्ने बेला चाहिँ मेरो टाइम वेस्ट हुने भएन यहाँ आएर सर्च गरिराख्नु परेन कि यसरी क्रोम खोज्ने अनि ओपन गर्ने ठिक छ तर ब्राउजरमा पनि त हाम्रो धेरै कुरा हुन्छ नि त कतिले युट्युब खोल्नुहुन्छ कति कतिजनालाई हामीलाई कान्तिपुर चाहिला कसैलाई चाहिँ हाम्रो न्यु चाहिँ चाँडै ओपन होस् भनेर टाइम सेभ गर्न चाहनुहुन्छ भनेदेखि उहाँहरूले गुगल क्रोमलाई मात्र तल राखेर भएन क्या हामीले चाहिँ यो गुगल क्रोममा चाहिँ यो कुरा मलाई डेली चाहिन्छ त्यो कुरा माथि राख्ने क्या जस्तै मलाई यो जुन हाम्रो मेल छ नि मेल चाहिँ के गर्नु छ त मलाई डेली हेर्नु छ अब मिनेट मिनेटमा चाहिन्छ भनेदेखि मलाई चाहिँ राइट क्लिक फेरि अघिको बटम है हाम्रो माउसको दाहिनेतिरको बटन क्लिक गर्नु होला गर। इ हाम्रो पिन टु द लिस्ट भनेर आउँछ पिन टु द लिस्ट गऱ्यो भनेदेखि सबैभन्दा माथि गयो क्या अब यो हाम्रो त आफै डिलिट पनि हुनसक्छ किनकि हाम्रो यो मस्ट भिजिटेड हो क्या जुन जुन कुरा हामीले डेली चलाउँछौँ नि त्यो कुरा यहाँ राखेको हुन्छ क्या होइन तर यिनीहरू जब हामीले अर्को साइडहरू चलाउँछ नि यिनीहरू चाहिँ हराउन सक्छ क्या अब यिनीहरू चाहिँ पर्मानेन्टली बसोस् वा नहराओस् त्यसको लागि के गर्न सक्नुहुन्छ त यहाँ राइट क्लिक अनि हामीले पिन टु द लिस्ट गरिदिने क्या अब हाम्रो यो डिलिट हुँदैन क्या यिनीहरू चाहिँ आफै हराएर जान सक्छ यो त हिस्ट्रीको कुराहरू हो हामीले के के कुरा चलाइरहेछौँ त्यही कुरा त हो नि अर्को कुरा चलाउँछौँ यिनीहरूलाई चाहिँ अर्को वेबसाइटहरूले अर्को हाम्रो न्युजहरूले चाहिँ यिनीहरूलाई डिलिट गर्न सक्छन् तर यो माथि पिन गरेको कुरालाई चाहिँ हटाउँदैन क्या अब के हुने भयो त हाम्रो टाइम सेभ हुने भयो यहाँ क्लिक गर्ने अनि हाम्रो मेल भनेर देखाउँछ फेरि यतापट्टिको बटन थिच्ने होइन नि यतापट्टिको बटन थिच्यो भनेदेखि चाहिँ हाम्रो ओपन हुन्छ है ओपन हुन्छ यतापट्टिको देखायो भनेदेखि हाम्रो अप्सन भनेर देखाउँछ है ल हेर्नु होला म चाहिँ पहिले यतातिरको बटन क्लिक गर्छु है यो वाला बटन क्लिक गर्छु नि क्लिक गरे मेरो ओपन भयो तर खाली देखाउँछ क्या यसैकै ठाउँमा हामीले के गर्न सक्छौँ त यसलाई राइट क्लिक गरेर अनि हाम्रो यो पिन भनेर माथि छ नि अब यहाँनिर चाहिँ क्लिक गर्ने ठिक छ ल अब के हुन्छ त हाम्रो एकैचोटि मेल ओपन हुन्छ है यहाँ चाहिँ मेरो प्राइभेट कुराहरू छन् त्यो देखाउन चाहिँ मिल्दैन म अर्को साइट चाहिँ ओपन गरेर देखाउँछु मैले कताको बटन क्लिक गरेँ त अप्सनतिरको बटन क्लिक गरेँ है ल अब चाहिँ म के गर्छु त यो वेबसाइट हाम्रो जीवन भट्टराई डट कम खोल्छु है हाम्रो सरको वेबसाइट हो मैले चाहिँ यसलाई ओपन गरेँ ल अब के हुने भयो त डाइरेक्ट हाम्रो त्यो वेबसाइट खुल्ने भयो क्या अब यो टाइप गर्न जरुरी पर्यो त परेन नि एक त हाम्रो यो क्रोम भन्ने ब्राउजर खोल्नु परेन खोज्नु परेन त्यसै टाइम सेभ भयो अर्को हाम्रो यो वेबसाइट पनि टाइप गरिराख्नु परेन क्या के भयो त हाम्रो यो जम्प लिस्टले चाहिँ टाइम सेभ गर्यो है कतिले चाहिँ हाम्रो यो गुगल क्रोममा मात्र मिल्छन् भन्छन् है त्यस्तो होइन सबैमा मिल्छ तपाईँहरूले फाइल म्यानेजरमा पनि गर्न सक्नुहुन्छ जस्तो हेर्नु न बाई डिफल्ट के के पिनिङ गरिराखेको छ त हाम्रो डेस्कटप डाउनलोड डकुमेन्ट पिक्चर चाहिँ पहिल्यैदेखि राखिएको रहेछ कि हाम्रो तपाईँहरूले यहाँनिर हेर्नुहुन्छ नि ल दिस पिसी मैले ओपन गर्दैछु है अहिले यो हाम्रो दिस पिसीलाई ओपन गर्दैछौँ अरू तपाईँहरूले यहाँनिर तल फाइलमा पनि क्लिक गर्न सक्नुहुन्थ्यो जुन हाम्रो यो साइडमा देखाइएको छ नि हेर्नु न यो साइडमा हाम्रो यतापट्टिको साइडमा डेस्कटप डाउनलोड पिक्चर भिडियोज हो यो सबै के भएको हो त हाम्रो एक्सेस लिस्टमा जम्प लिस्टमा चाहिँ पिन भनेर बसेको हो क्या अर्थात् यिनीहरू चाहिँ हाम्रो खोज्नको लागि टाइम सेभ होस् भनेर हो क्या अब यहाँभित्र गएर सी ड्राइभमा गएर चाहिँ मलाई चाहिँ यो डेस्कटप खोजिराख्नु पर्न नि त नत्र यो सी ड्राइभमा जानु पर्यो होइन त्यसै गरी हाम्रो यो युजरमा जानु पर्यो कुन युजर छ त्यो भित्र गएर अनि यहाँ डेस्कटपमा जानु पर्यो क्या तिन चार फोल्डर जानुभन्दा सजिलैले के गरिदिन्छ त सिधै हामी कहाँ पुग्न सक्छौँ एकैचोटि हामीले यो सर्टकटमा क्लिक गरेर डेस्कटपमा वा डाउनलोडमा जुनसुकै ठाउँमा जान सक्छौँ क्या यसरी चाहिँ चार पाँच स्टेप लागेर गर्ने गर काम यसले एकै स्टेपमा गरिदिन्छ ल जस्तै यहाँनिर हाम्रो डेस्कटप डकुमेन्ट डाउनलोड म्युजिक पिक्चर भिडियोज मात्र आइरहेछ नि के गरौँ त ल यो सुबास भन्ने हाम्रो यो जुन फोल्डर छ नि यसलाई चाहिँ यतातिर राखौँ न यसरी पनि यसलाई उठाएर त राख्न सक्नुहुन्छ हो अर्को तरिका हाम्रो के छ त यहाँ सबै अहिले क्लोज गरिदियौँ सबै मैले क्लोज गरेँ है ल यहाँनिर हेर्नु होला हामीले यहाँनिर के गर्न सक्छौँ यो सुभासलाई राइट क्लिक गरेर रा। वान यता सिम्बल हाम्रो पिन भनेर दिएको छ यहाँनिर पनि क्लिक गरेर हामीले पिन गर्न सक्छौँ कि सुवास भनेर आयो अब यो हाम्रो दिस डिसपिसी ओपन गर्नु होला साइडमा हाम्रो सुवास भनेर पनि अप्सन दिन्छ क्या जुन हाम्रो लागि के छ त एकदमै सजिलो भइदिन्छ है ठिक छ ल यहाँबाट हामीले चाहिँ डाइरेक्ट एक्सेस गर्न सक्छौँ कि हेर्नु नि यहाँबाट एकचोटि ओपन हुने भयो नि त अब हामीले चाहिँ त्यो फोल्डरलाई खोजिराख्नु परेन है जुनसुकै फोल्डरलाई गर्न सक्नुहुन्छ ल म चाहिँ दुई तिन लेभलभित्रकै फोल्डरलाई गरिदिन्छु तपाईँहरूले पाँच छ लेभलभित्रको फोल्डरलाई नि गर्न सक्नुहुन्छ है टाइम सेभ गर्नको लागि ल ला। मलाई चाहिँ यो विन्डोजभित्रको होइन अर्को यो इएनयुएस भन्ने छ होइन ल यो फोल्डर चाहिँ मलाई के गर्नु छ त एकैचोटिमा खोल्नु छ है हेल्प भन्ने फोल्डर ल मानम यो फोल्डर ओइएम हो यो फोल्डरलाई चाहिँ के गर्नु छ त मलाई चाहिँ एकैचोटिमा ओपन गर्नु छ यसको लागि चाहिँ अब म सर्टकट बनाउँछु -E ल हेर्नु होला है ओएएम भएन ल र डाइरेक्ट हाम्रो यहाँनिर चाहिँ अप्सनहरू नदेखाउन सक्छ है किन नदेखाउन सक्छ कि किनकि हामीले यो फोल्डर ओपन मात्र गरेको छौँ क्या यो ओएम भन्ने फोल्डरको कुनै एउटा हामीले फाइल चाहिँ एकचोटि ओपन गर्नुपर्ने हुन्छ है यहाँ हेर्न सक्नुहुन्छ ल थोरै बेर पक्नु होला है म चाहिँ एउटा अझ एउटा विन्डोज ओपन गर्छु कन्ट्रोल एन प्रेस गरेर है ल ठिक छ अनि हाम्रो यहाँनिर माथि क्विक एक्सेस भनेर छ ल म चाहिँ यहाँनिर आएँ यसले के भन्दैछ त कुन कुन फोल्डरमा चाहिँ हाम्रो डाइरेक्ट जान सक्छौँ भनेर यहाँनिर हेर्नु न सिम्बलहरू देखाएको छ क्या डेस्कटपमा यसरी पिन भनेर छ डाउनलोडमा छ होइन डकुमेन्टमा पिक्चरमा है सँगसँगै हाम्रो यतिमा चाहिँ छैन अब हामीले यसमा के गर्नु पऱ्यो त यो ओइएमलाई पनि लगेर राख्नु पऱ्यो ल भनौँ यसलाई हामीले यता राख्यौँ के आयो त हाम्रो यहाँनिर इन्डेक्स स्टोर भनेर आयो तपाईँहरूले ओइएम फोल्डरलाई नै यहाँनिर रा ल्याएर रा? राख्न सक्नुहुन्छ हो मैले ओइएमलाई यहाँ ल्याएर राखेँ है रा? अब ओइएममा हेर्नु होला यहाँनिर यसरी पिन भनेर बसिसक्यो क्या अब तल राइट क्लिक गर्नु होला त तल आएर चाहिँ राइट क्लिक गर्नु होला ए ओइएम बस्यो हो यसरी पनि हामीले बसाउन सक्छौँ सुरुमा हाम्रो यसरी डिसपिसी भनेर दिएको हुन्छ माथि क्विक एक्सेस भनेर छ है यहाँ क्लिक गर्नु होला र जुन फोल्डरमा जानुको लागि सर्टकट बनाउनु छ तपाईँहरूको भिडियोमा होइन कुनै ठाउँ होला त्यस्तो केसमा चाहिँ के गर्ने त्यो यसलाई उठाएर ल्याएर रा यहाँनिर राखिदिने क्या हो ल हाम्रो के आयो त हाम्रो यो विन्डोज टेन भनेर आयो है भिडियोज अफ डेस्कटप भनेर आयो हो यसरी के हुन्छ त हाम्रो सर्टकटहरू बसिदिन्छ क्या अनि हाम्रो टाइमहरू चाहिँ सेभ भइरहेको हुन्छ हेर्न सक्नुहुन्छ अब चाहिँ अप्सनमा हाम्रो आफै लिस्ट भएको हुन्छ यदि हटाउन मन लाग्छ भनेदेखि यहाँनिर आएर राइट क्लिक गरेर के गर्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ ए साइडमा अप्सन हुन्छ हटाउनु होला है अब ओइएम हेर्नु होला हट्छ है अहिले चाहिँ यहाँनिर हाम्रो ओइएम छ हेर्नु होला ओइएम हाम्रो -E यहाँनिर चाहिँ छ है अब म के गर्छु त यहाँबाट ओइएमलाई -E चाहिँ हटाइदिन्छु हेर्नु होला है ओइएम -E छ नि साइडमा आएको छ अनपिन हो अब हट्छ यहाँ नदेखेको हुनसक्छ एकचोटि रिफ्रेस चाहिँ गर्नुपर्छ है के गर्नुपर्छ त हामीले रिफ्रेस गर्नुपर्छ है ल ओएम छ त छैन नि ओएम हाम्रो हटेर गइसक्यो क्या यसरी हामीले राख्न र हटाउन सक्छ अर्को हाम्रो के बाँकी छ त सिलेबसमा फोकस गरौँ त हाम्रो एक्सेस कन्टेन्ट्स फास्टर विथ जम्प लिस्ट पनि हाम्रो सक्यो अर्को हाम्रो बाँकी रहेको टपिक चाहिँ दुइटा छ है एउटा त हाम्रो एज र कोर टाना छ यो ब्राउजरका कुराहरू भयो भोइसको कुरा अर्को चाहिँ हाम्रो ट्याब्लेट मोड भनेर दिएको छ है हाम्रो एज र कोठाना भएन पहिला हामी ट्याब्लेट मोड थोरै चलाइहालौँ न त अनि एज र कोटानाको बारेमा गरौँला ल र ट्याब्लेट मोड अन गर्नको लागि मैले तपाईँहरूलाई सुरुमा नि सिकाइसकेको छु सायद कतिले बिर्सिसक्नु भएको छ केही गाह्रो छैन तल हाम्रो जुन एक्सन सेन्टर छ नि त्यहाँ जानुपर्ने हुन्छ र सिधा विन्डोज ए थिच्दा पनि हुन्छ विन्डोज ए अर्थात् विन्डोजको एक्सन सेन्टर यहाँ हेर्नु होला ट्याब्लेट मोड भनेर दिएको छ नि यहाँ क्लिक गर्ने अब हाम्रो के भइदिन्छ त कम्प्युटरबाट चाहिँ ठ्याक्कै ट्याब्लेट जस्तो भइदिन्छ है तर हाम्रो कस्तो केसमा मात्र युजफुल हुन्छ त यदि स्क्रिन टच ल्यापटप छ भनेदेखि है मेरो चाहिँ स्क्रिन टच ल्यापटप छ सो मलाई चलाउन चाहिँ एकदम सजिलो हुन्छ है तपाईँहरूलाई चाहिँ अलिक गाह्रो हुनसक्छ किनकि हाम्रो यो ट्याब्लेटलाई चाहिँ फोकस गरेर बनाइएको हो क्या यो ल्यापटप भन्दा पनि एडभान्स टाइपको हाम्रो जुन ट्याबलेटहरू हुन्छ नि ठुल्ठुलो स्क्रिनहरूको हामीले ट्याब हेर्छौँ हो त्यस्तोमा चाहिँ हाम्रो विन्डोजको अपरेटिङ सिस्टम चलाउन सजिलो होस् भनेर चाहिँ एउटा मोड राखिएको हो है भयो होइन फरक केही हुँदैन हामीले विन्डोजमा गर्ने काम ती सबै कामहरू गर्न सक्छौँ त है केही गाह्रै छैन त फरक यति हो सुरुमा चाहिँ हाम्रो ठ्याके मोबाइल जस्तो भ्यू आउँछ क्या त्यति मात्र फरक है र तल हाम्रो यो बटनहरू चाहिँ एक्स्ट्रा आइदिन्छ तल हेर्नु त स्क्रिनमा तलको स्क्रिनमा हेर्नु होला है हाम्रो यो जुन बटन छ नि ब्याक गर्ने बटन सर्च गर्ने कोटाना यो थोरै चाहिँ हाम्रो फरक आउँछ त्यति मात्र फरक छ है बाँकी हाम्रो लगभग सेम नै हुन्छ ल यसलाई नै अफ गर्नको लागि एक्सन सेन्टरमा आउने ट्याब्लेट ट्याब्लेटमा निलो हुन्छ अर्थात् अहिले अन छ क्लिक गर्ने बित्तिकै अफ भयो अब हाम्रो ल्यापटप मोडमा कन्भर्ट भयो क्या त्यति कुरा जानुपर्ने थियो त ल त्यसै गरी नेक्स्ट आउँछ हाम्रो माइक्रोसफ्ट एज र कोटाना एज भनेको चाहिँ हाम्रो ब्राउजर हो है अर्थात् एउटा सफ्टवेयर हो जसको मद्दतले चाहिँ हामीले इन्टरनेटहरू चलाउन सक्छौँ है यसरी एज सर्च गर्नु गर्नुहोला सर्चमा आएर इडिजिई लेख्दा पनि हुन्छ वा तपाईँहरूलाई थाहा छ कि एज भनेको सफ्टवेयर हो म यहाँनिर सर्च गर्ने बेला एपमा आएर सर्च गर्छु क्या ताकि चाहिँ एउटा प्रोफेसनल भनोस् क्या कसैले हेर्दा पनि ए सर्च पनि कस्तो राम्ररी गर्ने रहेछ होइन हो त्यो कुराहरू इम्प्रुभमेन्ट चाहिँ गर्न सक्नुहुन्छ एज अनि यहाँनिर ओपन भनेर छ होइन न्यु विन्डो छ मैले न्यु विन्डोमा क्लिक गरेँ ठ्याक्कै यो पनि हाम्रो क्रोमहरू फायरफक्सहरू चलाएको जस्तै हो क्या सिम्पली यहाँनिर हामीलाई जे कुरा चाहिएको छ चाहि� त्यो सर्च गर्ने अनि खोज्ने त हो नि र कतिजनाले विन्डोज इन्स्टल गर्नुहुन्छ र सुरुमा हाम्रो विन्डोज यदि फ्रेस छ केही पनि इन्स्टल भएको छैन नयाँ किन्नु भएको छ भनेदेखि हाम्रो गुगल क्रोम फायरफक्स केही पनि हुँदैन त्यस्तो केसमा हामीले यो एज चलाउनु पर्ने हुन्छ क्या अनि हामीले यहाँबाट कुन आफूलाई ब्राउजर मनपर्छ र कुन सफ्टवेयर डाउनलोड गर्नु छ त्यो कुराहरू हामीले यहाँबाट खोज्न सक्छौँ यहाँबाट पनि हामीले युट्युब फेसबुक ट्विटर आम् ती सबै कुराहरू चलाउन सक्छौँ है होइन युट्युब मन लाग्छ भनेदेखि युट्युब यहाँबाट खोज्न सक्नुहुन्छ अरू तपाईँहरूलाई चाहिँ गुगल क्रोम नै मनपर्छ भनेदेखि गुगल क्रोम पनि डाउनलोड गर्न सक्नुहुन्छ यहाँबाट गुगल क्रोम डाउनलोड यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ है ठिक छ हुन त आज हाम्रो ब्राउजर डाउनलोड गर्ने पार्ट त होइन म तपाईँहरूलाई चाहिँ पछिको दिनमा सिकाउनेछु आज यति जान्नु कि माइक्रोसफ्ट एज भनेको चाहिँ हाम्रो विन्डोजले इन्टरनेट चलाउनुको लागि फ्रीमा दिएको सफ्टवेयर हो क्या ठिक छ त्यसै गरी अर्को चाहिँ हाम्रो कोर्टाना कोर्टाना भनेको चाहिँ हाम्रो जुन कुरा हामीले बोल्छौँ नि त्यो बोलेको अनुसार चाहिँ काम गरोस् भनेर बनाइएको एउटा भोइस एसिस्टेन्ट हो क्या जस्तो हाम्रो एन्ड्रोइडहरूमा गुगल छ नि गुगल एसिस्टेन्ट ओके गुगल प्ले म्युजिक कल ए मान्छेलाई होइन वा कति टाइम भयो धेरै क्वेसनहरू सोधिरह हुन्छौँ नि हो त्यसै गरी हाम्रो यो विन्डोजमा वा ल्यापटपमा चाहिँ कोटाना राखिएको हुन्छ क्या अर्थात् हामीले बोलेर चाहिँ यो काम गर भनेर भन्न सक्छौँ जस्तो हाम्रो एप्पलमा सिरी हुन्छ होइन अहिले हाम्रो एलेक्सा पनि एकदमै चलेको छ हाम्रो एमाजोनतिर किन्न सक्नुहुन्छ ती सबै के हुन् त भोइस एसिस्टेन्ट हुन् क्या अर्थात् हामीले बोलेको कुराहरू सुनेर चाहिँ आफ्नो काम गर्न सक्छन् हुन त हाम्रो कोटाना चाहिँ एप्पलको सिरी र अर्को हाम्रो इलेक्साभन्दा चाहिँ एकदमै हाम्रो वर्स नै छ कम्पेयर गर्न मिल्दैन त्यति एडभान्स भइसकेका छ सिरी र हाम्रो एलेक्सा तर हामीले कोटाना कोटानाबाट पनि धेरै कामहरू गर्न सक्छौँ यसबाट हामीले यसलाई चाहिँ बोलेर धेरै कामहरू गर भनेर भन्न सक्छौँ क्या यस्तो हाम्रो सिम्बल दिएको हुन्छ यदि कसैको कोटाना देखिएको छैन भनेदेखि कसैको यहाँनिर सर्चमा कोटाना देखिन सक्छ कसैको साइडमा त्यो झुक्किनु पर्दैन है सिम्पली कोटाना हुनु पर्यो यदि देखिएको छैन भनेदेखि सेटिङमा जानु होला यहाँ जाने अनि हामी सेटिङमा हो ल सेटिङमा गएपछि यहाँनिर हाम्रो कोटाना भनेर हुन्छ है तल हेर्दै हुनुहुन्छ नि कोटाना भनेर यहाँ गएर चाहिँ तपाईँहरूले यसलाई चाहिँ इनेबल गर्न सक्नुहुन्छ है होइन के भन्दैछ त कोटाना युज इज मोड ब्याट्री होइन दिस इज अन कोटाना अन भयो भनेदेखि धेरै ब्याट्री यसले कन्ज्युम गर्छ सिम्पली हामीले के गर्न सक्छौँ त हे कोटाना भनेर चाहिँ यसलाई कामहरू अठाउन सक्छौँ है हे कोटाना भन्ने अनि यसले कामहरू गर्न सक्छ स्लिप मोडमा काम गर्ने कि नगर्ने भन्दैछ यो अहिले चाहिँ नगर मन किनकि ब्याट्री हाम्रो धेरै नै कन्ज्युम गर्न सक्छ हुन त हामी सबै काम आफै गर्न सक्छौँ यसलाई अराउनु कुनै जरुरी पनि छैन है ठिक छ ल लेट कोटन एक्सेस माई क्यालेन्डर इमेल एन्ड पावर बिआई वेन डिभाइस इज लक हेर है मैले बोलेको सबै कुराहरू सुन्दैछ यी तल हेर है मैले जे कुरा बोलेँ नि उसले आफै उ सर्च गरिदिन्छ क्या सजिलो छ हामीले धेरै कुराहरू टाइप गर्नु पर्दैन जस्तै यहाँ कोटा नाम आउने अनि केही कुराहरू बोल्ने है तर इङ्ग्लिसमा बोल्नु पर्यो है उसले चाहिँ इङ्ग्लिस बुझिरहेको हुन्छ हेर न हौ मैले बोलेको कुराहरू एसेन्ट अनुसार उसले आफै एरेन्ज गर्दैछ म चाहिँ यसलाई क्यान्सल गर्छु जस्तै म कुनै कामहरू अराउँछु काम है नेपाली भाषा चाहिँ कहाँ बुझ्छ त होइन ल सिम्पली म यसलाई एउटा काम गराउँछु है हेरौँ न उसले आफै लिँदैछ मैले चाहिँ यसलाई क्रस गरेँ वाट इज द मल्टिप्लिकेसन अफ फाइभ एन्ड फोर यो मल्टिप्लिकेसन एप सुनेछ कि मैले फाइभ एन्ड फोर भनेको उसले एप सुन्यो यसरी चाहिँ बिस्तारै बिस्तारै हाम्रो यसले आवाजहरू चाहिँ रेकनाइज गर्छ क्या सुरु सुरुमा चाहिँ यसले गाह्रो मान्छ लिनको लागि त्यो हाम्रो नेपाली एसेन्ट भएर तर बिस्तारै बिस्तारै हामीले गरेको सबै काम बोलेको सबै कुराहरू यसले बुझ्न सक चाहिँ सक्छ है हे कोटाना ओपेन माई क्यामेरा क्यामेरा मेरो ओपन गऱ्यो है मैले चाहिँ क्यामेरा चाहिँ आफ्नो आप अफ गरेको छु है ल मैले चाहिँ क्यामेरा आफ्नो अफ गरेको छु है तपाईँहरू अरू पनि एप खोल्न सक्नुहुन्छ जस्तै कि वेदर पनि सर्च गर्न सक्नुहुन्छ है हे कोटना वाट इज द क्यापिटल अफ नेपाल The capital of Nepal is ओ, हो यसरी चाहिँ हामीले क्वेसनहरू सोध्न सक्छौँ कि धेरै कुराहरू गर्न सक्छौँ है खोटानाबाट अब चाहिँ हाम्रो लगभग युनिट वान चाहिँ सक्यो है युनिट वान हाम्रो सक्यो भोलिदेखि चाहिँ हामी के गर्नेछौँ त कसरी हामीले डेस्कटपलाई पर्सनलाइज गर्न सक्छौँ अहिले हामीले जति पनि कुराहरू हेऱ्यौँ सिक्यौँ नि त्यो विन्डोजले बाई डिफल्ट दिएको थियो क्या अब हामीले चाहिँ केही कुरा चेन्ज गर्न मन लाग्यो होइन वाल पेपरहरू डेस्कटपको ब्याकग्राउन्डहरू कलरहरू होइन अरू पनि धेरै कुराहरू छन् त्यो सबै कुराहरू हामीले चेन्ज गर्नको लागि चाहिँ युनिट टू एकदमै जान्नुपर्ने हुन्छ ठिक छ धेरै कुरा हामीले चाहिँ डिस्प्लेहरू रिजोलुसनहरू होइन ग्राफिक्सहरू टच स्क्रिनका हाम्रो प्रब्लमहरू त्यो सबै सल्भ गर्नको लागि हामीले यो युनिट टू चाहिँ एकदमै राम्ररी जान्नुपर्ने हुन्छ ल यति भन्दा मैले चाहिँ आजको लागि बिदा मागेँ हस् धन्यवाद